च्याउ र च्याउ खेती सम्बन्धी विविध जानकारीहरू पाउनको लागि मशरूम सिड नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउको बेल आइकनलाई पनि दबाउनुहोस्। नेपालमा 2037 सालमा जापानी स्वयंसेवक वाटानामोले ओखरको काठमा सिटाके च्याउको सफल परीक्षण गरेका थिए। त्यस लगतै विभिन्न जातका ओखरको काठहरू सङ्कलन गरी च्याउ खेती परीक्षण भए, तर पर्याप्त मात्रामा ओखर नहुने समस्या र बनफडानी हुने सम्भावना रहेको भन्दै कृषक स्तरमा यो प्रविधि हस्तान्तरण गरिएको थिएन। सिटाके च्याउ हाल नेपालमा कटुस, ओखर, उटिस, लाकुरे, सौर लगायतका काठहरूमा खेती हुँदै आएको छ। प्राय सिटाके च्याउ भन्ने बित्तिकै काठमा गरिने च्याउ खेती भनी बुझिन्छ, तर काठको अभाव हुने स्थानहरूमा र काठको ढुवानी तथा ओसार प्रसार गर्न कठिन ठाउँहरूको लागि काठको ढुलोमा पनि हालैका दिनहरूमा सफल परीक्षण भएको छ। मशरूम सिड नेपाल एन्ड रिसर्च सेन्टरले काठको ढुलोमा गरेको परीक्षण सफल भएको छ। सजिलै काठको उपलब्धता हुने स्थानमा काठको मुढामै खेती गर्नु उपयुक्त हुन्छ, तर काठ सजिलै नपाइने स्थानहरूमा भने काठको ढुलोमा सिटाके च्याउ खेती गर्न सकिने अवस्था सिर्जना भएको छ। परीक्षणकै क्रममा पहिलो र दोस्रो टिपाइमा सन्तोषजनक उत्पादन भएको छ। काठको मुढामा खेती गर्दा ड्रिल मेसिनले काठमा प्वाल बनाई बिउ हाली मैनले टाल्ने गरिन्छ। आवश्यकता अनुसार पानी दिई उत्पादन लिन सकिन्छ। काठको ढुलोमा आवश्यक मात्रामा विभिन्न ढुटो तथा तत्त्वहरू मिलाएर तयारी प्याकेटलाई निर्मलीकरण गरिन्छ। च्याउ फल्ने समयमा प्लास्टिकलाई ठाउँ ठाउँमा चिरिन्छ। मुढामा पानीको मात्रा घटि बढी हुँदा समस्या देखिन सक्छ, साथै काठमा जङ्गली च्याउको मिसावट हुने सम्भावना पनि त्यत्तिकै रहन्छ। जबकि काठको ढुलोमा गरिने च्याउ खेती प्याकेट निर्मलीकरण गर्ने हुँदा यी समस्या देखिँदैन। नेपालमा सिटाके च्याउको माग अत्याधिक रहेको छ। किसानहरूले बजारको माग अनुसार उत्पादन भने गर्न सकेका छैनन्। पर्याप्त मात्रामा आपूर्ति नहुँदा विदेशबाट आयात हुनु भने नौलो होइन। विशेष गरी सुकेको सिटाके च्याउ नेपालमा चीनबाट आयात हुँदै आएको छ। सिटाके च्याउको सेवनले मानव स्वास्थ्यमा थुप्रै राम्रा फाइदाहरू हुने गर्छ। ब्रेस्ट क्यान्सर, प्रोस्टेट क्यान्सर लगायत अन्य क्यान्सरजन्य रोगहरूमा निकै फाइदा पुग्ने गरेको छ। सिटाके च्याउ स्वास्थ्यको हिसाबले पोषक तत्त्वहरूको मात्र होइन, यसमा औषधीय गुणहरू समेत रहेको छ। प्रोटिनको मात्रा प्रशस्त रूपमा पाइने सिटाके च्याउ नियमित खानाले ब्लड प्रेसरका रोगीहरू, डायबिटिज, कोलेस्ट्रोल जस्ता समस्या भएका बिरामीहरूलाई फाइदा पुर्याउने गर्छ। प्रति 100 ग्राम सिटाके च्याउमा 34% क्यालोरी, फ्याट 0.5 ग्राम, सोडियम 9 मिलिग्राम, कार्बोहाइड्रेट 7 ग्राम अनि प्रोटिन 2.2 ग्राम रहेको हुन्छ भने भिटामिन डी 4% रहेको हुन्छ। सिटाके च्याउको नियमित सेवनले मोटोपन घटाउन विशेष भूमिका खेल्छ।
शरीरको रोग प्रतिरोधात्मक शक्ति बढाउन पनि यसले धेरै फाइदा गर्छ। शरीरमा रहेका क्यान्सरका कोषहरूलाई मार्न पनि सिटाकी च्याउले सहयोग गर्छ भने मुटुसँग सम्बन्धित विभिन्न रोगीहरूको लागि पनि सिटाकी च्याउले विशेष सहयोग गर्ने गर्छ। मस्तिष्कको शक्ति बढाउन तथा कार्यक्षमता बढाउन पनि सिटाकी च्याउको विशिष्ट भूमिका रहने गरेको कुरा विभिन्न अनुसन्धानहरूले पुष्टि गरिसकेको छ। छालाको समस्या र डन्डीफोर जस्ता समस्याहरू पनि सिटाकी च्याउ बढी उपयोगी रहेको पाइएको छ। यति धेरै स्वास्थ्य फाइदा भएको सिटाकी च्याउ उत्पादन बढाउन नसकिनाले महँगो तरकारीको रूपमा आम जनमानसमा परिचित छ। तर काठको ढुलुमा पनि सिटाकी च्याउ खेतीको यो अभ्यासले भने सिटाकी च्याउको बजार मूल्य र आम उपभोक्ताको उपभोग प्रवृत्तिमा आमूल परिवर्तन ल्याउन सकिने सङ्केत देखिएको छ। किनकि सिटाकी च्याउको खेती गर्न पहाडी हावापानी उपयुक्त हुन्छ, तराई जस्ता गर्मी भूभागमा भने यसको सफल खेती भएको पाइएको छैन। 20 डिग्रीदेखि 22 डिग्रीसम्मको तापक्रममा खेती हुने सिटाकी च्याउ मसरुमसिड नेपाल एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेडले गरेको अनुसन्धान र परीक्षणका क्रममा 30 डिग्रीसम्मको तापक्रममा पनि सफल खेती भएको पाइएको छ। त्यति मात्र होइन, काठको ढुलो बजारमा सजिलै प्रति किलो 5-7 रुपियाँमा पाइने गरेको छ। यसर्थ काठको ढुलोमा गरिने च्याउ खेती उत्पादन लागतको हिसाबले फाइदाजनक देखिन्छ। हुन त काठको मुढामा गरिने सिटाकी च्याउको उत्पादन समय र बिउको कारणले पनि फरक पर्न सक्छ, तर काठको ढुलोमा गरेको सफल परीक्षणले उत्पादन लागत मात्र होइन समय पनि कम लाग्ने गरेको र काठको मुढामा भन्दा छोटो समयमै सिटाकी च्याउ उत्पादन भएको पाइएको छ। उचित निर्मलीकरण प्रविधिसहित सिटाकी च्याउको खेती गर्ने हो भने सिटाकी च्याउ काठको ढुलोमा अब 12 महिना गर्न सकिने सम्भावना पनि देखिन्छ। काठको मुढामा च्याउ खेती गर्दा कार्तिकदेखि फागुनसम्म रुख काटिसक्नुपर्छ, तर काठको ढुलोमा गरिने सिटाकी च्याउ खेतीमा यो समस्या नरहने देखिन्छ। यसर्थ पनि हामी सिटाकी च्याउको खेतीलाई लिएर आशावादी हुन सक्छौँ। समग्र च्याउ किसान र च्याउ खेतीप्रति समर्पित मसरुमसिड नेपाल एन्ड रिसर्च सेन्टरले आगामी दिनहरूमा च्याउका विभिन्न अनुसन्धान वृद्धि विकास र प्रवर्धनमा लागिरहने प्रतिबद्धता जाहेर गर्दछ। च्याउ कृषक महानुभावहरूमा मसरुमसिड नेपालको तर्फबाट खुसीको खबर। काठको ढुलोमा सिटाकी च्याउ खेती गर्न चाहने कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई मसरुमसिड नेपाल एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेडको तर्फबाट तयारी सिटाकी च्याउको किट अर्थात् बल्क उपलब्ध गराइन्छ। अब बिना झन्झट आफ्नै फार्म तथा घरमा सानो वा ठुलो स्केलमा तयारी बल्कबाटै सिटाकी च्याउ खेती गर्न सक्नुहुनेछ। साथै सिटाकी च्याउको बिउ चाहिएमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क मसरुमसिड नेपाल एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेड, नयाँ थिमी, 4 रोबाटो, भक्तपुर,